बजेटलाई लिएर सत्तारूढ नेपाली कांग्रेसद्वारा सरकारको चर्को आलोचना। कार्यान्वयन गर्ने क्षमता बिनै आकाशको तारै खसाल्छु जसरी भ्रमको खेती गरेको आरोप। बजेटलाई लिएर साना तथा मझौला होटल र पर्यटनका साथै अटोमोबाइल व्यवसायी समेत उत्साहित। कार्यान्वयनमा चुनौती भए पनि निजी क्षेत्र मैत्री भएको भन्दै स्वागत। र शेयर बजारमा 45 अङ्कको करेक्सन। कारोबार रकम समेत घटेर करिब 14 अर्ब रुपैयाँमा सीमित। जलविद्युत कम्पनीको शेयरमा लगानीकर्ताको भिड। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई। सलाम छ ती पोरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी। सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर आफू पनि बचौँ अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौं नेपाल लाइफ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। आगामी आर्थिक वर्षको बजेटलाई लिएर सत्तारूढ नेपाली कांग्रेसले सरकारको चर्को आलोचना गरेको छ। सोमबार सिंहदरबार स्थित संसदीय दलको कार्यालयमा पत्रकार सम्मेलन आयोजना गरी कांग्रेसले बजेटमा समावेश योजना र कार्यक्रमहरू जनमत प्रभावित गर्ने दुराशय युक्त रहेको निष्कर्ष सहित तीव्र असन्तुष्टि जनाएको हो। विपक्षी दलका छाया अर्थमन्त्री समेत रहेका नेता डाक्टर मिनेन्द्र प्रसाद रिजालले आर्थिक वर्ष 2078-79 को बजेट वक्तव्यमा भ्रमको खेती गरी जनमत प्रभावित गर्ने सरकारी दुराशय युक्त रहेको आरोप लगाउनुभयो। उहाँले योजना कार्यान्वयन गर्ने क्षमता नभएको सरकारले आकाशको जुन तारा नै खसाल्छु भन्ने भ्रमको खेती गरेको समेत आरोप लगाउनुभयो। प्रत्येक नागरिकमाथि परेको ऋणभार झन्डै 55,000 पुग्न थाल्यो। बहिर्गमनको बेला भइसक्दा पनि गफ र अहङ्कारमा रमाएको सरकारको चेत अझै फिरेको छैन। जेठ 15 सम्म 859 अर्ब कुल खर्च गरेको यो आर्थिक वर्षको अन्त्यसम्म 1265 अर्ब कुल खर्च हुने संशोधित अनुमान गर्ने सरकारले अर्को वर्ष यस्तो खर्च 30% बढाउने लक्ष्य राखेको छ। यो लक्ष्य अत्यन्त महत्त्वाकांक्षी छ। गठनकालदेखि नै कुनै पनि आर्थिक वर्षमा 250 अर्ब पुँजीगत खर्च गर्न नसकेको यो सरकार जेठ 15 सम्म 133 अर्ब खर्च गरेको छ। तर असार मसान्तसम्म यस्तो खर्च 291 अर्ब पुर्याउँछु भन्ने आकलन गरेको छ। अझ अर्को वर्षको बजेटमा त 374 अर्ब पुँजीगत खर्च गर्ने लक्ष्य राखेको छ। योजना कार्यान्वयनको गर्ने क्षमता छैन, तर आकाशका जुन तारा नै खसाल्छु भन्ने भ्रमको खेती गर्न अघिल्लो निर्वाचनमा झैँ जनमत प्रभावित गर्ने सरकारी दुराशय बजेट वक्तव्यमा प्रष्ट छ। कांग्रेसले कोरोनाको पहिलो लहरले 12 लाख नेपालीलाई बेरोजगार बनाएको र दोस्रो लहरले थप बेरोजगारी बढाएको, खोप सुनिश्चितता गर्न नसक्दा अपेक्षा गरी अनुसार राजस्व सङ्कलन, पुँजीगत खर्च लगायतका बजेटमा गरिएको आम्दानीका अन्य लक्ष्यहरू पूरा हुन नसक्ने ठहर पनि गरेको छ। त्यसैगरी अर्थतन्त्र सामान्य मात्रै विस्तार हुने भन्दै सरकारले आंकलन गरेको 6.5% को आर्थिक वृद्धि हासिल हुन नसक्ने ठोकुवा पनि गरेको छ। कोरोनाको पहिलो लहरले थप 12 लाख नेपालीलाई गरिबीको रेखा मुनि धकेल्यो। देशभित्र करिब 10 लाख, विदेशमा कार्यरत 6.5 लाख नेपालीले रोजगारी गुमाउन बाध्य भए। कोरोनाको दोस्रो लहर र खोपको उचित व्यवस्थापन हुन नसकेमा त्यसपछि पनि सम्भावित थप लहरहरूले नागरिक जीवन अझ दुःखद बन्ने डर छ। सामाजिक सुरक्षाको अधिकार सबै नागरिकलाई छ। कोभिडको महामारीमा त छन् यसको आवश्यकता अझ बढी हुन पुगेको छ। यस्तो बेला राहतका कार्यक्रमबारे गम्भीर, दीर्घकालीन र समग्र सोच र दृष्टिकोण आवश्यक छ। तर हचुवाका भरमा सुरु गरिएका कार्यक्रमको प्रभावकारिता सीमित हुने मात्र होइन, यस्ता कार्यक्रमले सृजना गर्ने दीर्घकालीन दायित्वले अर्थतन्त्रमा गम्भीर क्षति पुग्न सक्नेछ। बजेटमा भनिए जस्तो अर्थतन्त्रको विस्तार 6.5% हुन सम्भव छैन। कोभिड संक्रमणको दोस्रो लहरका कारण यो वर्ष पनि सरकारले अनुमान गरे झैँ अर्थतन्त्र 4% ले विस्तार हुनु सट्टा सीमान्त रूपमा मात्रै विस्तार हुने देखिन्छ। यस्तो विपद परिस्थितिमा सरकारले
कोभिड रोकथाम, नियन्त्रण र उपचारको भरपर्दो कार्ययोजना ल्याउन सकेको छैन। समग्रमा कोरोना कहरबाट प्रताडित आफन्तजन गुमाएका, आफै सङ्क्रमणमा परेका, रोजगारी गुमाएका वा त्यस्तो जोखिममा परेका तथा अर्थतन्त्रको गतिहीनता र राजनीतिक दाउपेच र खिचातानीबाट आजित र निराश नागरिक बीच यो बजेटले कुनै पनि आशा जागृत गर्न सकेको छैन। यस्तै काङ्ग्रेसले प्रतिनिधि सभा विघटन गर्ने सरकारको असंवैधानिक कदममाथि परेको मुद्दा सर्वोच्चमा परीक्षण भइरहेको अवस्थामा सरकारले संसद छलेर बजेट ल्याउन नसक्ने दाबी पनि गरेको छ। काङ्ग्रेसले जनमत गुमिसक्दा र शासकीय नेतृत्वको असफलतापछि पनि सरकार 3.5 वर्ष अघिको जनमतको भ्रमबाट मुक्त हुन नसकेको टिप्पणी पनि गरेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री भानुभक्त ढकालले एमाले र जसपालाई विभाजन गराउनका लागि नेपाली काङ्ग्रेसले प्रधानमन्त्रीमा दाबी गरेको आरोप लगाउनु भएको छ। मन्त्री ढकालले नेकपा एमाले र जनता समाजवादी पार्टीलाई विभाजन गराउने मनसायका साथ नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले प्रधानमन्त्रीमा दाबी गर्नुभएको बताउनु भएको हो। दलीय व्यवस्थामा अरू दलका सांसदको समर्थन छ भन्नु गैर अलोकतान्त्रिक भएको भन्दै उहाँले काङ्ग्रेसले अरू पार्टीको आन्तरिक मामिलामा भाँजो हाल्ने काम गरेको आरोप समेत लगाउनु भयो। आगामी आम निर्वाचनमा जसपा र नेकपा एमालेलाई विभाजनमा लानका निम्ति आफू प्रधानमन्त्री हुने शर्तमा नै यी पार्टीहरू विभाजन गर्न सकिन्छ भन्ने उद्देश्यका साथ अरू पार्टीको आन्तरिक जीवन र आन्तरिक मामलामा हात हाल्ने, भाँजो सिर्जना गर्ने र पार्टी विभाजित गर्ने मनसायका साथ नै नेपाली काङ्ग्रेस जस्तो एउटा आफूलाई बहुदलवादी लोकतन्त्रको लागि नेतृत्व गरेर आएको छु भन्ने पार्टी अरूको घर झगडा गराएर यो खालको काममा लाग्ने कुरा चाहिँ एकदम गलत कुरा हो। दलीय व्यवस्थामा अरू दलको समर्थन मलाई छ भन्ने कुरो हाकाहाकी कसरी नेपाली काङ्ग्रेसको नेतृत्वले चाहिँ भन्न सक्छ? योभन्दा गैर लोकतान्त्रिक कुरा चाहिँ अरू केही हुन सक्छ जस्तो मलाई लाग्दैन। मन्त्री ढकालले संविधानको धारा 76 को उपधारा 5 को निर्दलीय कोणबाट व्याख्या गर्नु नहुने समेत बताउनुभयो। देशमा बहुदलीय शासन प्रणाली रहेको उल्लेख गर्दै यस प्रणालीभित्र निर्दलीय आचरण अनुरूपको राजनीति गर्न खोज्नु प्रतिगमन भएको उहाँले बताउनुभयो। मन्त्री ढकालले ताजा जनादेशमा जानुको विकल्प नभएको बताउँदै सरकार स्वस्थ, मर्यादित, अनुशासित, पारदर्शी र भयरहित निर्वाचन गराउन अगाडि बढ्ने दाबी समेत गर्नुभयो। सरकारले आगामी आर्थिक वर्षका लागि साना तथा मझौला उद्योगलाई दिने सहुलियत कर्जाका लागि 13 अर्ब रुपैयाँ विनियोजन गरेको छ। साथै यसअघिदेखि सञ्चालनमा रहेको सहुलियत कर्जाको दायरा फराकिलो बनाउँदै व्यवसाय निरन्तरता कर्जा कार्यक्रमलाई पनि निरन्तरता दिएपछि साना तथा मझौला व्यवसायी उत्साहित भएका छन्। सरकारले साना तथा मझौला व्यवसायीका केही मागलाई सम्बोधन गरेको र त्यसले कोभिडको मारमा परेका व्यवसायीहरूले राहत महसुस गरेको साना तथा मझौला व्यवसायी महासंघ नेपालले बजेट निजी मैत्री भएको भन्दै स्वागत गरेको छ। सरकारले प्रस्तुत गरेको आर्थिक वर्ष 2078-79 को बजेटको सम्बन्धमा प्रतिक्रिया दिँदै महासंघका वरिष्ठ उपाध्यक्ष एनु पौडेलले बजेट नीति क्षेत्र मैत्री भएको बताउनु भयो। साना तथा मझौला उद्यमीका लागि बिना धितो 25 लाखसम्म कर्जा दिने अघिल्लो वर्षको नीति कार्यक्रमलाई निरन्तरता दिनु स्वागत योग्य भएको उहाँले बताउनुभयो। युवा उद्यमीलाई कर्जा दिने, नव उद्यमीलाई वित्तीय सघाउ गर्न 1 अर्बको च्यालेन्ज फन्ड स्थापना गर्नु बजेटको राम्रो पक्ष रहेको पनि उहाँले उल्लेख गर्नुभयो। उहाँले स्टार्टअप बिजनेसका लागि परियोजना धितो राखी 1% ब्याजमा 25 लाख रुपैयाँसम्म उपलब्ध गराउने कार्यक्रम पनि स्वागत योग्य भएको बताउनुभयो। यो आर्थिक वर्षको बजेटमा हैन हाम्रो संगठनले चाहिँ के निष्कर्ष गरेको छ भनेदेखि निजी क्षेत्रलाई चाहिँ नि मैत्रीपूर्ण बजेट जस्तो लाग्छ हैन। मैत्रीपूर्ण बजेट भएको छ हाम्रो लागि चाहिँ, निजी क्षेत्रको लागि चाहिँ मैत्रीपूर्ण बजेटै छ। अनि अब यो अहिले कोरोनाको विकट परिस्थितिमा यस्तो महामारीमा स्वास्थ्य पूर्वाधारका विकास र खोप खरिदका लागि पर्याप्त बजेट विनियोजन गरिनुमा सकारात्मक पक्ष मान्दछु म। यो नगरिकन कुनै पनि अब अहिले जनजीवन यथास्थितिमा आउँदा पनि आउँदैन।
र हाम्रो महासङ्घको तर्फबाट भन्दाखेरि चाहिँ जुन नेपाल सरकारले साना तथा मझौला लघु उद्यमीहरूको लागि चाहिँ कृषि युवा उद्यमी महिला उद्यमीहरूको लागि कर्जा 25 लाखसम्मको कर्जा 5% ब्याजमा बिना धितो प्रवाह गर्ने भनेर अघिल्लो बजेटमा पनि थियो र त्योलाई निरन्तरता दिएको चाहिँ एउटा स्वागत योग्य कुरा लाग्छ। त्यो एउटा निरन्तरता भएकोमा होइन। अब जस्तै युवा उद्यमीलाई स्टार्टअप व्यवसाय सञ्चालन गर्नको लागि 25 लाखसम्म 1% ब्याज दरमा दिने त्यो पनि हाम्रो लागि राम्रो कुरा हो। होटल सङ्घ नेपालका उपाध्यक्ष विनायक शाहले होटल व्यवसायको क्षेत्रलाई उत्पादनमूलक उद्योग सरह मान्यता दिनु सकारात्मक भएको बताउनुभयो। उहाँले कोभिड-19 महामारीमा होटल व्यवसाय अत्याधिक मारमा परेको तथा आपतकालीन अवस्थामा रहेको भन्दै यस क्षेत्रको केही कुरा बजेटले सम्बोधन गरेको बताउनुभयो। होटल व्यवसायलाई उद्योगको रूपमा वर्गीकरण गरिनु बजेटको राम्रो पक्ष भएको भन्दै उहाँले व्यवसाय कोषलाई निरन्तरता दिने, करको दर घटाउनु तथा सरकारी कर्मचारीलाई 10 दिनको पर्यटन बिदा दिनुले पर्यटन क्षेत्रको विकासलाई सघाउ पुर्याउने विश्वास व्यक्त गर्नुभयो। अहिलेसम्म हामी चाहिँ होटलको उद्योगमा दर्ज थिएनौँ। हामीलाई होटल चाहिँ नि उद्योगको रूपमा दर्ज गरिएको थिएन। अब चाहिँ नि यसले उत्पादनमूलक उद्योगको सरह यसलाई वर्गीकरणमा राखिया छ। त्यो पक्कै पनि सकारात्मक हो। यसले गर्दाखेरि सरकारले हामीलाई गर्ने व्यवहार अब पहिलाको भन्दा अलिकति बढ्छ। अलिकति त्यसमा केही कुराहरू हामीले अपेक्षा गरेका कुराहरू चाँडै हासिल गर्न सक्छौँ भन्ने कुराहरू हामीले आकलन गरेका छौँ। अर्को कुरा चाहिँ अब यसपालि जुन त्यो व्यवसाय निरन्तरता कोष भनेर जुन चालु वर्षमा पनि 50 अरबको रकम 5% ब्याज दरमा दिने भन्ने कुरा थियो। त्यसलाई निरन्तरता दिने भन्ने कुरा छ। त्यस्तै अब हाम्रो यो पर्यटन 10 दिनको पर्यटन कार्ड निजामती कर्मचारी सार्वजनिक संस्थानका कर्मचारीलाई दिने भन्ने कुरा छ। त्यसले पनि केही मात्रामा हामीलाई केही सहयोग टेवा पुर्याउँछ भन्ने हामीले आशा गरेका छौँ। नाडा अटोमोबाइल एसोसिएसन अफ नेपालका अध्यक्ष कृष्ण दुलालले बजेटले व्यवसायलाई उत्साहजनक बनाउने र व्यवसाय गर्न अथवा उद्योग खोल्न प्रोत्साहन गरेको बताउनुभयो। विद्युतीय सवारी साधनको कर हटाउनु, पुनर्कर्जा दिनु लगायतको काम सकारात्मक रहेको उहाँको भनाइ छ। व्यवसायको क्षेत्रमा सरकारले प्रशासनिक सुधार पनि गर्न खोजेको उहाँले बताउनुभयो। व्यवसाय मैत्री भएर अथवा केही व्यवसायकै क्षेत्रबाट उद्योगकै क्षेत्रबाट अब केही गर्न सकिन्छ र गर्नुपर्छ र देशमा अलिकति औद्योगिक मैत्री कानुन बनाउनु पर्छ अथवा नीति ल्याउनु पर्छ भन्ने कुरा सोचेर सम्झेर अलिकति यसलाई चाहिँ अलिकति अभिभावक जस्तो भएर व्यवसायको हितमा सोच्न खोजेको अथवा केही न केही यसलाई चाहिँ प्रतिफल दिने गरी अथवा व्यवसायलाई उत्साहजनक बनाउने र व्यवसाय गर्न अथवा उद्योग खोल्नका लागि प्रोत्साहन गर्ने खालको बजेट हामीले बुझेका छौँ समग्रमा हेर्दा। तर अटोमोबाइल क्षेत्रलाई मात्रै हेर्नुहुन्छ भने त अटोमोबाइल सेक्टरका त धेरै जस्ता मागहरू पुरा भएका छन् होइन। अब विद्युतीय सवारी साधनको त्यत्रो बढाएको थियो कर, त्यो सम्पूर्ण रूपमा हटाइएको छ। अब यो बाहेक पनि अरू धेरै कुराहरू हामीले सिफारिस गरेका थियौँ। अधिकृत विक्रेता नभइकन आयात गर्न पाउने नीतिहरू थपिएका थिए भने ती पनि हटेका छन् होइन। अझै साना व्यवसायलाई हेर्नुहुन्छ, खुद्रा व्यवसायलाई हेर्नुहुन्छ भने त 90% आयकर तिर्नुपर्ने कुराहरू हटेका छन् होइन। अझै तपाईँ हेर्नुहुन्छ भने पुनर्कर्जाको कुराहरू फेरि दोहोरिएको छ। पुनर्कर्जा पाइने भएको छ, फेरि त्यसको लागि निवेदन दिनुपर्ने, लफडा गर्नुपर्ने हुँदैन। अब त्यसबाहेक अलिकति प्रशासनिक सुधार पनि गर्न खोजेको हो कि व्यवसायहरूलाई झन्झट नदिएर अलिकति व्यवसाय गर्नलाई प्रोत्साहन गर्नका लागि कर कार्यालयमा चाहिँ खरिद खाता बिक्री खाता लिएर जानुपर्ने कुराहरू पनि हटेका छन्। करचुक्ता प्रमाणपत्र चाहिँ स्वतः पाउने कुरा पनि भएको छ होइन। धेरै कुराहरू चाहिँ सुधार गर्न खोजिएको छ। खाद्यका लागि कृषि अभियानका संयोजक उद्धव अधिकारीले यस वर्षको बजेट पनि अघिल्ला वर्षहरूको जस्तो कर्मकाण्डी बजेटहरू जस्तै भएको बताउनुभयो। विगतमा कागजमै पूरा गरिसकेका नीति कार्यक्रम दोहोऱ्याएर झुटको पुलिन्दाको रूपमा बजेट आएको उहाँले बताउनुभयो। कृषिको आधुनिकीकरण, यान्त्रिकीकरण, व्यावसायिकरण र औद्योगिकीकरणको विषय अझ स्पष्ट नीति आउन नसकेको उहाँले उल्लेख गर्नुभयो। अहिलेको बजेट सुन्दा मिठो, तर त्यसलाई उपभोग गर्ने हिसाबबाट, त्यसलाई सदुपयोग गर्ने हिसाबबाट त्यो एक खालको आकाशको फल बराबर नै लाग्छ।
वास्तवमा बजेट भनेको एउटा अङ्कको खेल मात्रै होइन। बजेट भनेको एउटा वास्तवमा नीति हो, एउटा जीवन दर्शन, जीवनशैली पनि हो, एउटा चाहिँ दर्शन पनि हो। तर वास्तवमा हाम्रा बजेटहरू चाहिँ जहिले पनि कर्मकाण्डी हिसाबबाट मात्रै प्रस्तुत भए र यसपटकको पनि त्योभन्दा पृथक हुन सकेन। सुन्दा मिठो थियो, एकदमै म यहाँसँग सहमत छु। तर हामी विगत दशकौँदेखि हामी यो बजेटमा हिजो खेल्दै खेल्दै आएको एउटा पात्रको नाताले अहिले आएर हेर्दाखेरि चाहिँ हरेक कार्यक्रमहरू विगतमा अनाउन्स भइसकेका, विगतमै ती एक खालको उहाँहरूको लक्ष्य कागजमा पुरा भइसकेका र अहिले फेरि पनि तिनी कुराहरू दोहोऱ्याएका चाहिँ एक खालको झुटको पुलिन्दाको रूपमा चाहिँ यो बजेटलाई मैले पाएको छु। अब यसलाई तपाईँले समय दिनुहुन्छ भने म विशेषतः नेपालको कृषिलाई अलिकति अगाडि बढाउनका लागि कृषि विकासको यान्त्रिकरण, औद्योगिकरणका कुराहरू, व्यावसायीकरणका कुराहरू धेरै पटक हाम्रा हरेक कृषिका नीति दस्तावेजहरूमा हामीले देख्दै सुन्दै पढ्दै आयौँ। तर त्यो अनुसारको नीति कार्यक्रमहरू अहिले पनि देख्न सकिएको छैन। सरकारले स्थानीय तहमा रहेका कृषि शाखाहरूलाई बलियो बनाउनु पर्नेमा उहाँको जोड छ। घोषित नीति कार्यक्रमहरू स्थानीय तह मार्फत कार्यान्वयन गर्न सकिएमा केही आशा गर्न सकिने उहाँले बताउनुभयो। सरकारले साउन 1 गतेदेखि लागू हुने गरी प्लास्टिकको झोला प्रयोगमा प्रतिबन्ध लगाएको छ। वातावरण विभागले सोमबार प्रेस विज्ञप्ति जारी गर्दै साउन 1 गतेदेखि 40 माइक्रोफोन भन्दा पातलो प्लास्टिकको झोला प्रयोगमा प्रतिबन्ध लगाएको हो। आगामी आर्थिक वर्षको बजेट वक्तव्य सार्वजनिक गर्दै अर्थमन्त्री विष्णु पौडेलले सपिङ मल लगायतका ठूला व्यावसायिक भवनमा प्लास्टिकको झोला प्रतिबन्ध लगाउनु भएको थियो भने 40 माइक्रोन भन्दा पातलो प्लास्टिकको उत्पादन, आयात, बिक्री, वितरण र प्रयोगमा पूर्ण रूपमा प्रतिबन्ध लगाउने घोषणा समेत गर्नुभएको थियो। ती उद्योगले नयाँ मेसिन जडान गर्नका लागि थप पुँजीगत अनुदान सरकारले दिने घोषणा पनि गर्नुभएको थियो। सोही अनुसार विभागले पनि विज्ञप्ति जारी गर्दै प्रतिबन्ध लगाएको जानकारी दिएको हो। लामो समयदेखि नै सरकारले प्लास्टिक झोला प्रतिबन्ध गर्ने प्रयास गरे पनि कार्यान्वयनमा भने सफल हुन सकेको छैन। बजारमा प्लास्टिकको झोलामाथि प्रतिबन्ध नै देखिँदैन। यसअघि सर्वसाधारणलाई कुनै पनि वैकल्पिक व्यवस्था नगरी प्लास्टिकको झोलामा लगाइएको प्रतिबन्ध कार्यान्वयनमा भने लामो समय हुन सकेन। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले यो वर्षको मनसुन खतरायुक्त हुन सक्ने चेतावनी दिएको छ। सोमबार प्राधिकरणका कार्यकारी प्रमुख डाक्टर अनिल पोखरेलले अघिल्लो वर्षको भन्दा यो वर्षको मनसुनमा धेरै वर्षा हुने र बाढी, पहिरो तथा रोगव्याधिले धेरैलाई असर गर्न सक्ने बताउनु भएको हो। उहाँले दक्षिण एसियाको मौसम सम्बन्धी आउटलुकमा गरिएको पूर्वानुमान अनुसार सरदर भन्दा बढी पानी पर्ने देखाएको बताउनुभयो। अघिल्लो वर्ष कम पानी परेको अवस्थामा पनि बाढी र पहिरोको धेरै घटना घटेको हुँदा यस वर्ष विपदको घटना कहाली लाग्दो हुन सक्ने बताउनुभयो। हामीलाई पोहोर साललाई रेफरेन्स मान्ने हो भने हामीलाई यसपालि झन् गाह्रो अवस्था आइपुगेको छ। पोहोर सालको मनसुनलाई हामीले नर्मल सरदर जुन वर्षा हुन्थ्यो त्यो भनेको अवस्था थियो। त्यही हुँदाखेरि पनि हामीहरूले अकल्पनीय मात्रामा हामीहरूले जनधनको क्षति बेहोर्नु पर्यो। हामीले पहिरोबाट मुख्य गरी कहिले पनि विगतमा नबेहोरेको क्षति हामीले बेहोर्यौँ। अब झन् यो वर्ष झन् कहाली लाग्दो किन छ भने हामीहरूको यो मनसुन आउटलुक भनेर हामी तयार पारिन्छ दक्षिण एसियाका सबै मुलुकहरूको लागि। मनसुनको यसको चरित्र कस्तो हुन्छ, यसपालिको मनसुनको यो 3 महिना लगभग 100 दिनको यसको आनी बिहानी बेहोरा कस्तो हुन्छ भन्ने कुराको आउटलुक एउटा दिने गरिन्छ। यसलाई हाम्रो जल तथा मौसम विज्ञान विभागले हालसालै यसलाई रिलिज गर्नुभएको छ। जल तथा मौसम विज्ञान विभाग र योसँग सम्बद्ध सबै सङ्घ संस्थाहरू, मुख्य गरी मन्त्रालय, यसको लागि गैर सरकारी संस्थाहरू, UN एजेन्सिजहरूसँग मिलेर हामीहरूले अब यो यसपालिको परिदृश्य चाहिँ त्यसले के भन्छ भने सरदरभन्दा एभव नर्मल पानी बर्सात हुन्छ भनेको छ। त्यसलाई आधार मानेर हामीहरूले पहिरोको घटनाहरू मोटामोटी कति घर जति प्रभावित हुन्थे विगतका सरदर हुँदाखेरि भने यसपालि कतिवटा जति घटनाहरू हुन सक्छन्। त्यसका केस लोड भनिन्छ। त्यो केस लोड आइडेन्टिफाई गर्ने, त्यसै गरी बाढीबाट कतिका केस लोडहरू कति हुन सक्छन्। तर यही क्रममै यो बाढी, पहिरो सँगसँगै पानीजन्य अन्य रोग व्याधिहरू पनि यही बर्खाको बेलामा हामीले यसको पिकिङ हुने हामीले देखेका छौँ।
डाक्टर पोखरेलले बाढी पहिरो रोगव्याधि सर्पदंश लगायतले 120 दिनसम्म पिरोल्ने भएकाले विपदबाट बच्न पूर्व तयारी आवश्यक रहेको समेत औल्याउनुभयो। जोखिमका बस्तीहरू छन् भने अहिलेदेखि नै सुरक्षित हुने उपाय अवलम्बन गर्नुपर्ने उहाँको जोड छ। हामीलाई यो वर्ष एउटा अप्ठ्यारो परिस्थिति आउँदैछ। अहिले कोभिडको महामारीको बिचमा छौँ। कोभिडको परिदृश्य रहँदै गर्दाखेरि हामीहरूको बाढी पहिरो यो रोगव्याधिहरू सर्पदंश लगायतका घटनाहरू यो 100-120 दिनसम्मले हामीलाई पिरोल्छ। त्यस कारणले गर्दाखेरि हामीले हरेक व्यक्ति, हाम्रो समुदाय, हाम्रो बस्ती, हामीहरूको गाउँपालिकामा हामीहरूको आफ्नो स्थानबाट हामीले पूर्व तयारी गर्न सुरु गर्नु जरुरी छ। अहिले नै हाम्रो जोखिमका बस्तीहरू छन् भने त्यहाँबाट हामीहरू सुरक्षित हुनलाई हामीले अहिले नै अविलम्ब हामीले उपायहरू सुरु गर्नुपर्छ। हाम्रो खोला खोल्साहरू त्यसलाई अहिले सफा गर्ने हामीले त्यो कामहरू अहिले सुरु गर्नु परिहाल्छ। भल तर्काउने सही समय यो हो। बाढी यो पानीहरू पर्न आउनुभन्दा हामीले अहिले नै हामीले सुरु गर्नुपर्छ। यसको लागि चाहिने सरसामग्रीहरूको जोहो गर्ने बेला अहिले नै हो। हामीले सरकारले मात्र होइन, स्थानीय पालिकाले मात्र होइन, जिल्लाले मात्र होइन, हामीले घर घरबाट यो तयारी गर्न सुरु गर्न सक्छौँ। यो तयारी सुरु गरौँ। डाक्टर पोखरेलले विपदबाट बच्नका लागि र जानकारी प्राप्त गर्नका लागि सञ्चार माध्यम तथा सामाजिक सञ्जालमा आफूहरूले प्रेषित गर्ने सन्देशहरू निरन्तर हेर्न, पढ्न र सुन्न पनि आग्रह गर्नुभयो। पछिल्ला केही दिन यता लगातार उकालो लाग्ने क्रममा ऐतिहासिक रेकर्ड कायम भएको शेयर बजार साताको दोस्रो दिन भने 45 अङ्कले करेक्सन भएको छ। शेयर बजार मापन गर्ने नेप्से परिसूचक सोमबार 45.25 अङ्कले घटेर 2782.68 अङ्कमा झरेको हो। सोमबार कारोबार सुरु भएदेखि नै ओह्रालो लागेको नेप्सेमा कारोबार रकम समेत अघिल्लो दिनको तुलनामा 3 अर्ब 11 करोड 93 लाख रुपैयाँले कमी आएको छ। अघिल्लो दिन 4 करोड 18 लाख किता शेयर 14 अर्ब 78 करोड 87 लाख रुपैयाँ बराबरमा ऐतिहासिक कारोबार भएको थियो। तर आज कुल 218 कम्पनीको जम्मा 3 करोड 8 लाख किता शेयर 13 अर्ब 90 करोड 91 लाख रुपैयाँ बराबरमा मात्र किनबेच भएको छ। अघिल्लो दिन नेप्से परिसूचकका साथै कारोबार रकम र कारोबार शेयर सङ्ख्या समेत हालसम्मकै उच्च अङ्कमा पुगेको थियो। आज राधी विद्युत कम्पनीको उच्च कारोबार भएको छ। कम्पनीको एकै दिन 91 करोड रुपैयाँ बढीको शेयर किनबेच भएको छ। कारोबारसँगै शेयर मूल्यमा पनि 10% को वृद्धि भएको छ। कम्पनीले 36.5% बोनस शेयर पछि 147.52% हकप्रद शेयर जारी गर्ने प्रस्ताव गरेको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। बजेटलाई लिएर सत्तारूढ नेपाली काङ्ग्रेसद्वारा सरकारको चर्को आलोचना। कार्यान्वयन गर्ने क्षमता बिनै आकाशको तारै खसाल्छु जसरी भ्रमको खेती गरेको आरोप। बजेटलाई लिएर साना तथा मझौला होटल र पर्यटनका साथै अटोमोबाइल व्यवसायी समेत उत्साहित। कार्यान्वयनमा चुनौती भए पनि निजी क्षेत्र मैत्री भएको भन्दै स्वागत। र शेयर बजारमा 45 अङ्कको करेक्सन। कारोबार रकम समेत घटेर करिब 14 अर्ब रुपैयाँमा सीमित। जलविद्युत कम्पनीको शेयरमा लगानीकर्ताको भिड। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।